प्रदेश विशेषमा आज हामीसँग हुनेछ विपक्षी एमाले अनुपस्थित भएपछि प्रदेश 1 को बैठक स्थगित, मुख्यमन्त्री राईले भोलि विश्वासको मत लिने। बेटी पढाऊ बेटी बचाऊ कार्यक्रममा अनियमितताको थहरसहित मुद्दा चलाउने अख्तियारको तयारी, प्रदेश 2 सरकारको आपत्ति। अख्तियारको प्रतिवेदन भन्छ स्थानीय तह भ्रष्टाचारको अखडा, छानबिन र कारबाही भने न्यून। 42 वर्षमा पनि फेरिएन छिन्ताङवासी र शहीद परिवारको नियति, अझै आधारभूत विकासको पर्खाइ। नमस्कार, म श्रद्धा आर्याल। यी प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक कर्णालीको मन्त्री परिषद विस्तार र प्रदेश 2 को सरकारमा मन्त्री हेरफेरबारे समाचार पनि रहनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सुरुमा प्रदेश संक्षेप। 1 नम्बर प्रदेश सभाको बैठक स्थगित भएको छ। आजको बैठकमा मुख्यमन्त्री राजेन्द्र कुमार राईले विश्वासको मत दिने कार्यसूची थियो, तर राष्ट्रिय गान बजे लगतै विपक्षी सांसद अनुपस्थित रहेको भन्दै सभामुख प्रदीप कुमार भण्डारीले बैठक स्थगित भएको घोषणा गरे। बैठकमा मुख्यमन्त्री राईले विश्वासको मत सम्बन्धी प्रस्ताव टेबल गर्ने र त्यसपछि निर्णयार्थ पेश गर्दै मत विभाजन गर्ने कार्यसूची रहेको थियो। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनका लागि प्रतिनिधि छनौट सकिएको जनाएको छ। चितवनमा मङ्सिर 10 देखि 12 गतेसम्म हुने राष्ट्रिय महाधिवेशनका लागि जिल्ला तहबाट 1600 प्रतिनिधि छनौट भएको एमालेले जनाएको छ। खुला, महिला र दलित गरी 3वटा निर्वाचन क्षेत्र छुट्याएर प्रतिनिधि चयन गरिएको एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिए। महाधिवेशन प्रतिनिधि संख्या दलिततर्फ 100 जना र महिला कुल संख्याको 1/3 रहेको तामाङले जानकारी दिए। कर्णालीका मुख्यमन्त्री जीवनबहादुर शाहीले नियुक्तिको 14 दिनपछि मन्त्री परिषदमा 1 सदस्य थपेका छन्। नियुक्त हुँदा एक्लै शपथ लिएका शाहीले आज भूमि व्यवस्था तथा सहकारी मन्त्रीमा एकीकृत समाजवादीका चन्द्रबहादुर शाहीलाई नियुक्त गरेका हुन्। मन्त्री शाहीले आजै प्रदेश प्रमुख समक्ष शपथ लिएका छन्। गठबन्धनभित्र भागबण्डा नमिल्दा मुख्यमन्त्री शाहीले मन्त्री परिषदलाई पूर्णता दिन भने सकेका छैनन्। यता प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउते उद्योग पर्यटन तथा वन मन्त्रीमा राम नरेश रायलाई पदमुक्त गरेका छन्। एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराउन उनलाई जिम्मेवारी मुक्त गरिएको हो। कार्तिक 28 गते मुख्यमन्त्री राउते निवासमै बोलाएर राजीनामा दिन रायलाई आग्रह गरे पनि उनले मानेका थिएनन्। एकीकृत समाजवादीलाई 2 मन्त्रालय दिएर मन्त्री परिषद विस्तार गर्ने प्रदेश सरकारको तयारी छ। प्रदेश 1 मा सरकारलाई सघाउन भन्दै उच्च स्तरीय राजनीतिक संयन्त्र बनाइएपछि सरकार र सत्तारूढ दलको आलोचना भइरहेको छ। गठबन्धनभित्रको असन्तुष्टि व्यवस्थापनका लागि समानान्तर शक्ति निर्माणको अभ्यास गरेको भन्दै सरकारको आलोचना भइरहेको हो। प्रतिपक्षमा हुँदा गठबन्धनका दलको साझा विचार निर्माण गर्न गठित समितिलाई नै अहिले राजनीतिक संयन्त्रमा परिणत गरिएको छ, जसको संयोजकमा नेपाली कांग्रेस संसदीय दलका नेता राजीव कोइराला रहेका छन्। राजस्व चुहावट गरेको अभियोगमा रूपन्देहीका 12 जना उद्योगी विरुद्ध राजस्व अनुसन्धान विभागले मुद्दा दर्ता गरेको छ। नक्कली अन्तशुल्क स्टिकर टाँसी राजस्व चुहावट गरेको अभियोगमा विभागले उच्च अदालत तुलसीपुर बुटवलमा मुद्दा दायर गरेको हो। यसमा धेरै रक्सी उत्पादक र बोटलर्स कम्पनी सञ्चालक रहेका छन्। विभागले प्रेस विज्ञप्ति मार्फत 5,56,43,098 रुपैयाँ बिगो असुल तथा जरिवाना र कैद सजाय माग दाबी गरेको छ। कफी उत्पादन बढाउने लक्ष्य लिए पनि सरकारले कफीको न्यूनतम समर्थन मूल्य भने गत वर्षकै कायम गरेको छ। 17औं कफी दिवसको पूर्व सन्ध्यामा राष्ट्रिय चिया तथा कफी विकास बोर्डले अघिल्लै वर्षको मूल्यलाई निरन्तरता दिएको हो। पाकेको अर्थात् फ्रेस चेरी प्रति किलो 90, सुकाएको कफीको प्रति केजी 148 र घरेलु प्रशोधित अर्थात् पार्चमेन्टको प्रति केजी 450 रुपैयाँ मूल्य कायम गरिएको छ। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। प्रदेश 2 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अख्तियार अनुसन्धान दुरुपयोग अख्तियार
दुरुपयोग अनुसन्धान आयोग बीच फेरि द्वन्द्व चर्किएको छ। साइकल खरिदमा भएको भनिएको अनियमितताबारे अख्तियारले छानबिन गरेर मुद्दा चलाउने तयारी अन्तिम चरणमा पुर्याएको छ। तर प्रदेश सरकारले यसलाई पूर्वाग्रही भनेको छ। प्रदेश 2 सरकारको बेटी पढाओ बेटी बचाओ कार्यक्रममा भएको अनियमितताबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर मुद्दा दायर गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। 1.5 महिनाभित्रै छानबिन सकेर मुद्दा चलाउने तयारी अख्तियारको छ। प्रारम्भिकबाट हामीले केही अनियमितता देखेका छौँ। त्यो अनियमितता देखिएसँगै विस्तृतमा प्रवेश गरेको छ। प्रदेश 2 का 8वटै जिल्लाका कक्षा 8 मा अध्ययनरत छात्रालाई वितरणका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2 चरणमा गरी 19 करोड 54 लाख रुपियाँ खर्चेर 27,262 थान साइकल खरिद गरेको थियो। पहिलो चरणको भन्दा दोस्रो पटकमा खरिद मूल्य प्रति साइकल 2014 रुपियाँ बढी देखाएर 2 करोड 14 लाख अनियमितता गरेको आरोप छ। अनियमितताबारे उजुरी परेपछि अख्तियारले गत असौज 13 गते छापा मारेको थियो। अहिले छानबिन सकेर मुद्दा चलाउने तयारी गरिएकोमा प्रदेश सरकारले आपत्ति जनाएको छ। विशेष अदालतले चाहिँ यो प्रारम्भिक रूपमा त्यसमा अनियमितता भएको छ कि छैन भने ठहर गर्ने कुरा हो। उहाँहरू जस्तो के लाग्यो भने विपक्षी दलले भने जस्तै उहाँहरू चाहिँ यस्तो अभिव्यक्ति दिनुभएको रहेछ। त्यसकारण यो अभिव्यक्ति एकदम अपरिपक्व अभिव्यक्ति हो। संवैधानिक निकाय अख्तियारले छानबिन अन्तिम चरणमा पुर्याएकाले यसको सत्य तथ्य चाँडै बाहिर आउने निश्चित छ। अहिले अख्तियारले गरिरहेको छानबिनलाई प्रदेश सरकारले पनि सहयोग गर्नुपर्छ। प्रतिपक्ष र सत्तापक्षकै सांसदले आरोप लगाउँदै आएका मध्ये साइकल खरिद प्रकरणमा छानबिन सुरु भए पनि स्वच्छता अभियानको छानबिन सुरु भएको छैन। स्वच्छता अभियानको डिपिआरमै करोडौं रुपियाँ अनियमितता भएको आरोप रहेको छ। मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाको संयोजकत्वमा गठित छानबिन समिति पनि अख्तियारको उपस्थितिसँगै मौन बसेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। तयारी र अध्ययन बिनै सरकारले सार्वजनिक गर्ने कतिपय लोकप्रिय कार्यक्रमले राज्यलाई आर्थिक भार मात्रै थपेका छन्। त्यति मात्रै होइन, यस्तै असफल योजनाका कारण अन्य विकास कार्यक्रम पनि प्रभावित हुन्छन्। यस्तैको एउटा उदाहरण हो कर्णाली प्रदेशको साइकल मैत्री योजना। राजधानी वीरेन्द्रनगरलाई साइकल मैत्री बनाउन भन्दै 2076 साउनमा कर्णाली प्रदेश सरकारले आफ्नै कर्मचारीलाई साइकल सुविधा दियो। तर 1 वर्ष नपुग्दै योजना अनुसार न कर्मचारी साइकलमा चढेका छन्, न सरकारले नै योजनालाई निरन्तरता दिन सकेको छ। खुबै तामझामका साथ बाँडिएका साइकल अहिले कर्मचारीले थन्काएर राखेका छन्। 10वटा साइकल खरिद गरेर कर्मचारीहरूलाई वितरण गरेको थियो। त्यो वितरण गरेको मोटरसाइकलहरू वितरण गरेको जस्तै हो। उहाँहरूले घरमै लगेर राख्ने होइन कि साइकल सवारी आफू कार्यालयमा कार्यरत रहँदासम्म प्रयोग गर्ने। धुलो धुवामुक्त क्षेत्र बनाउँदै वातावरण मैत्री सहरको पहिचान दिने र इन्धन खपत कम गर्ने उद्देश्यले कर्मचारीलाई कार्यालय आउजाउ गर्न साइकल बाँडिएको थियो। साइकल मैत्री अभियान अन्तर्गत कर्मचारीलाई बाँडिएका साइकलको अहिले कुनै रेकर्ड छैन, जबकि साइकल बाँड्न मात्रै यसअघि 5 लाख बढी खर्च भइसकेको थियो। यस्तै आर्थिक वर्ष 2076-77 मा वीरेन्द्रनगरको सुब्बाकुनादेखि बाङ्गे सिमलसम्म साइकल मार्ग बनाउने घोषणा गर्दै प्रदेश सरकारले 2 करोड बजेट विनियोजन गरेको थियो। तर योजना अनुसारको काम गर्न नसक्दा बजेट फ्रिज भयो। अहिले नै 80% मान्छेहरू यसमै निर्भर भएको हुनाले यसलाई नै, किनभने यसको महत्त्व अरूभन्दा धेरै छ, यसलाई नै कन्टिन्यू कसरी गराउने भन्नको लागि साइकल लेन बहुत महत्त्वपूर्ण छ। र सडकको बीचको पिच जस्तै जति हामीले त्यसलाई महत्त्वको रूपमा हेरिरहेछौँ, फुटपाथ र साइकल लेनको चाहिँ एकदमै डेभलपमेन्टलाई यसलाई चाहिँ एकदमै गभर्मेन्टले चाहिँ फोकस गरोस्। कर्णाली प्रदेशको राजधानी सुर्खेतको सुन्दरता र वातावरण जोगाउन साइकल अभियान राम्रो मानिएको थियो। तर सरकार आफैले यसलाई निरन्तरता दिन सकेन। यसले न सरकारी लगानीको सदुपयोग भयो, न सहरलाई वातावरण मैत्री बनाउने लक्ष्य नै पूरा हुने देखियो। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साहेका साथ पूर्णबहादुर खड्का, सुर्खेत। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ।
स्थानीय तह नागरिकको सबैभन्दा नजिकको सरकार हो। यसबाट सहज रूपमा सेवा प्राप्त गर्ने चाहना सबैको हुन्छ। तर सेवा प्रवाहलाई नागरिक मैत्री बनाई सुशासनको प्रत्याभूति दिलाउनु पर्ने स्थानीय सरकार नै भ्रष्टाचारमा डुबेको देखिएको छ। देशभरका अख्तियार कार्यालयमा परेका उजुरी र तिनको प्रकृतिले स्थानीय तह कुशासनको अखडा बनेको देखाउँछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक गरेको गत आर्थिक वर्षको प्रतिवेदनले स्थानीय तहमा सबैभन्दा बढी भ्रष्टाचार हुने गरेको देखाएको छ। देशैभरका अख्तियार कार्यालयमा स्थानीय तहबारे परेका उजुरी र तिनको प्रकृतिले घर दैलोको सरकार भनिएको तल्लो तहमै अनियमितता बढी भइरहेको देखिएको छ। पोखरा स्थित अख्तियार कार्यालयमा गत वर्ष दर्ता भएका उजुरीमा झन्डै आधा स्थानीय सरकारसँग सम्बन्धित छन्। यहाँ दर्ता भएका 932 उजुरी मध्ये 491 वटा स्थानीय तहको अनियमितता बारे रहेका छन्। अरू प्रदेशसँग तुलना गर्दाखेरि 7.1% मात्रै मुद्दाहरू गण्डकी प्रदेशको छन्। त्यसमा मुद्दाहरूमा पनि सबभन्दा धेरै चाहिँ अब स्थानीय तहसँग सम्बन्धित मुद्दाहरू चाहिँ धेरै देखिएको छ। प्रदेश 2 मा 1521 उजुरी दर्ता भएकोमा 952 वटा स्थानीय तह बारेका छन्। आयोगको हेटौडा, महेन्द्रनगर, इटहरी र बुटवल कार्यालयमा पनि स्थानीय सरकार र जनप्रतिनिधि विरुद्धकै उजुरी बढी छन्। महेन्द्रनगर कार्यालयमा त दर्ता भएका 929 मध्ये 815 अर्थात् 88% उजुरी स्थानीय तहसँग सम्बन्धित रहेका छन्। अख्तियारको सुर्खेत कार्यालयमा स्थानीय तहले गठन गरेका उपभोक्ता समिति र नियुक्त गरेका शिक्षकबारे धेरै उजुरी छन्। धेरै जसो विकास निर्माणसँग सम्बन्धित उजुरीहरू भएकोले प्राविधिक कर्मचारी सहित फिल्ड नगइकन उजुरीहरू फर्चुट गर्न सकिने अवस्था छैन। स्थानीय तहको विकासे काम अपारदर्शिता र भ्रष्टाचार युक्त हुने गरेको उजुरीको प्रकृतिले पुष्टि गरेको छ। स्थानीय सरकारबारे नागरिक गुनासासँगै अनियमितताका उजुरी बढेको यसपटक मात्र होइन, वर्षेनी बढ्दो छ। तर छानबिन र कारबाही भने हुन सकेको छैन। यसले स्रोतको दुरुपयोग र गलत परिचालनलाई बढावा दिएको छ भने स्थानीय सरकार अलोकप्रिय बन्दै गएका छन्। कान्तिपुर समाचारका लागि सातै प्रदेशका सहकर्मी सहित पोखराबाट ऋषिकान्त पौडेल। 2036 सालमा मुलुकमा प्रजातन्त्र प्राप्तिका लागि भएको आन्दोलनमा धनकुटाको छिन्ताङ र आँखी सल्लाका 16 जनाको ज्यान गएको थियो। 42 वर्षको यो अवधिमा मुलुकमा धेरै व्यवस्था र सरकार परिवर्तन भए, तर छिन्ताङवासी र शहीदका परिवारको नियति भने फेरिन सकेको छैन। 2036 सालमा भएको छिन्ताङ हत्याकाण्ड प्रजातन्त्र प्राप्तिको आन्दोलनमा महत्त्वपूर्ण मानिन्छ। यो आन्दोलनमा जङ्गलमा घाँस काटिरहेका निर्दोष गाउँले मात्र होइन, काखमा बच्चा बोकेर दूध चुसाइरहेका आमाहरूले समेत ज्यान गुमाएका थिए। पञ्चायतको विरुद्ध लागेको भन्दै 16 जना स्थानीयको हत्या गरिएको थियो। 2036 साल पछिका सबैजसो आन्दोलन र राजनीतिक परिवर्तनको साक्षी बनेको छिन्ताङ 4 दशकदेखि विकास र समृद्धि पर्खिरहेको छ। शहीदले जुन सपना देखेको थियो त्यो सपना अहिले पुरा भएको छैन, त्यसैले हामी त्यो आन्दोलनमा छौँ। शहीदका परिवार उसको अवस्था, क्षमता, योग्यताले हेरेर रोजगारको ग्यारेन्टी गरिनुपर्छ। परिचय पत्रको ग्यारेन्टी हुनु पर्यो, परिचय पत्रको व्यवस्था गर्नु पर्यो। छिन्ताङ हत्याकाण्डलाई राजनीतिक दलहरूले चुनावी नारा बनाउँदै आएका छन्। प्रजातन्त्र प्राप्तिको आन्दोलनमा अहम भूमिका निभाएको यो गाउँ नेताहरूको भाषण गर्ने थलो मात्रै बनेको छ। 42 वर्ष अगाडिका घटनाहरूलाई हामीले बिर्सेका छैनौँ र अहिले पनि हामीले सरकार शहीदका परिवारहरूको व्यवस्थापनका कामहरूको महत्त्वलाई बिर्सेका छैनौँ। उहाँहरूका समस्या हेर्नुपर्छ भन्ने कुरालाई बिर्सेका छैनौँ। 18,760 जनसङ्ख्या रहेको शहीद भूमिमा अहिले पनि राम्रो सडक बन्न सकेको छैन। शिक्षा, स्वास्थ्य र खानेपानीको आधारभूत अवस्थामा सुधार आउन सकेको छैन। यहाँ अझै पनि 22% गरिबी छ। शहीदका परिवार राहत र पुनरुत्थानकै प्रतीक्षामा छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष